for some Thank you.
नमस्ते, हजुरको शुभ नाम? नमस्कार, म चाहिँ मिना सिंह। हजुर, जस्तै हाम्रो मेयर साहबले धरानलाई खोर्सानी किन्नबाट मुक्त बनाउने भनेर यो अभियान सुरु गर्नुभएको छ, यसमा तपाईँको सोचाइ या भनाइ के छ? म त एकदमै सकारात्मक छु, अनि मेयर साहबसँग चाहिँ हामी एकदमै नजिक पनि छौँ, होइन? उहाँले त्यो खोर्सानी भोलि रोप्नुपर्छ, भोलिदेखि सुरुवात गर्दैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ सेयरिङ गर्नुभएको थियो, होइन? खालि त्यो चिया कफी भेट हुन्छ त्यति बेला, अनि त्यहाँदेखि ठिक छ त भन्ने खालको, अनि खोर्सानी के अरे होला त भन्ने खालको कुराहरू मैले जिज्ञासा राख्दाखेरि, होइन होइन हुन्छ होइन भइसकेँ, म मैले त गमला नै अर्डर गरिसकेँ पनि भनेर भन्नुभएको थियो, त्यो सुरुवातदेखिको मलाई थाहा छ, होइन? अनि उहाँले भन्नुहुन्थ्यो एउटा सामान्य खोर्सानी पनि भारतबाट ल्याएर खानुपर्छ, कमसेकम हरेक घरको अगाडि, होइन? के अरे किनारमा चाहिँ खोर्सानी रोपिदियो भने त्यो चाहिँ राम्रो गरी फल्यो भने त्यो चाहिँ जसले खाए पनि हुन्छ भनेर चाहिँ भन्नुभएको। अब यो एकदम सकारात्मक कुरा हो, हेर्दाखेरि कस्तो मलाई त छुट्टै खालको इनर्जी पनि आउँछ, होइन? अनि खोर्सानी अब आफ्नै अगाडि, अब मेयरले चाहिँ एउटा लेसन पनि सिकाउनु भएको हो, होइन? सबैले यसरी चाहिँ खोर्सानी आफै रोपेर खानुपर्छ, श्रमिक हुनुपर्छ, अरूको अरूमा डिपेन्ड हुनु हुँदैन भनेर उहाँले चाहिँ फलेर चाहिँ त्यसले चाहिँ समाधान समस्याको समाधान होस् भन्दा पनि एउटा लेसन चाहिँ सिकाउनु भएको हो कि जस्तो पनि लाग्छ क्या मलाई। हजुर, अनि तपाईँहरू यहाँ स्थानीयको तर्फबाट चाहिँ के कति सहयोग गर्नुभएको छ? यही सिलसिलामा कि अन्य यो सिलसिलामा अरू सिलसिलामा हामी त के अरे मेयरहरूको सामसाङको अभियानमा त सुरुवात डे वानदेखि भन्दा पनि उहाँको यो चुनावी अभियानभन्दा अगाडिदेखि नै हामीले त राम्रो उहाँसँग सपोर्ट गरिरहेको थियौँ, उहाँ योभन्दा अगाडि पनि आन्दोलनमा अभियानमा त्यसमा पनि हामीले साथ दिएको हो, र त्यति बेलादेखि अहिलेसम्म पनि हामीले निरन्तर रूपमा हरेक खानेपानीको कुराहरू लिएर, होइन, विभिन्न जे अभियान चलाउनु भएको छ नि त्यो हरेक अभियानमा हामी सँगै छौँ। धेरै धेरै धन्यवाद। अब तपाईँहरूले पनि यहाँ एकदमै सही तरिकाले उहाँलाई सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हामीले त हाम्रो हरेक घरको अगाडि रोपिएको खोर्सानीलाई चाहिँ आफैले पानी लाउने, आफैले गोडमेल गर्ने, आफैले मल लाउने भन्ने खालको पनि भनिरहेको छौँ वरिपरि। अब त्यसरी नै सबैजनाले चाहिँ आफ्नै घर अगाडिको खोर्सानीलाई आफैले संरक्षण गर्नुपर्ने, हुन्छ, धेरै धेरै धन्यवाद। स्थानीयको प्रतिक्रिया पनि एकदम राम्रो रहेको छ, अब हामीले आफै मलजल गर्ने, पानी हाल्ने के गरिरहनु भएको छ, यसरी सबैजना मिलेर गर्दा हुन नसक्ने काम के छ भन्ने कुरा चाहिँ एउटा उदाहरण बनेको छ धरान अहिलेलाई। खोर्सानी किन्नबाट मुक्त बनाउने जुन महरको साम्पाङजीको अभियान छ, त्यो अभियानमा सबै जनताहरूले आफ्नो तहबाट निकै नै सपोर्ट गरिरहनु भएको छ।